हेलो साथीहरु, आज हामी पढ्छौं 12 क्लासको मोस्ट इम्पोर्टेन्ट टपिक भनेको डोप्लर इफेक्ट। यहाँबाट कुनै पनि कम्पिटिटिभ एक्जाम 12 को बोर्ड एक्जाम होस् या आईओ एक्जाम होस् या अरु जुनसुकै एक्जाम मा यसबाट स्योर क्वेशन आउनु नै आउनु पर्छ। सो डोप्लर इफेक्ट भनेको के त? डोप्लर इफेक्टले हामीलाई के को बारेमा भन्छ भने changes in the frequency of a sound produced when certain action occurred between source and the observer। यदि source र observer को बीच कुनै मतलब इन्टरेक्सन भइरहेछ भने, यदि source observer तिर गइरहेछ, observer source तिर आइरहेछ, यदि observer र source दुवै एकअर्काबाट टाढा गइरहेछ, त्यतिबेला आउने साउन्ड को फ्रिक्वेन्सी मा चेन्ज कतिले हुन्छ, त्यही चेन्ज इन फ्रिक्वेन्सी निकाल्नेलाई डोप्लर इफेक्ट भनिन्छ। सिम्पली भन्नु पर्दा इट टेल्स अबाउट द रिलेटिभ भेलोसिटी अफ साउन्ड विथ रेस्पेक्ट टु अब्जर्भर एन्ड सोर्स। यसमा एउटा मात्र फर्मुला हुन्छ जुन चाहिँ f dash इक्वल टु b प्लस माइनस b नट अपन b प्लस माइनस bs इन्टु f, जहाँ चाहिँ f dash भनेको एपरेन्ट फ्रिक्वेन्सी अफ द साउन्ड, यहाँ f भनेको रियल फ्रिक्वेन्सी, यो त b भनेको भेलोसिटी अफ साउन्ड। यो चाहिँ अलवेज सोर्स देखि अब्जर्भर तिर हुन्छ। यो भेलोसिटी अफ अब्जर्भर, यो त डिपेन्ड पर्ने भइगयो कहाँ गइरहेछ, अगाडि गइरहेछ कि पछाडि गइरहेछ, त्यो त यहाँबाट अब्जर्भर र सोर्स को भेलोसिटी चेन्ज हुन सक्छ। यो त भयो एक्सप्लेनेसन र त्यसको स्टेटमेन्टहरु। अब हामीलाई कन्सेप्ट बुझ्नु पर्छ। यदि कन्सेप्ट बुझिएन भने न्युमेरिकल गर्न गाह्रो हुन्छ। यहाँबाट खास सोधिने न्युमेरिकल मात्र हो। स्टेटमेन्ट त कहिलेकाहीँ सोध्न सक्छ, तर खासमा सोध्ने भनेको यहाँबाट न्युमेरिकल हो। अब हामी जानौ सोर्स, साउन्ड र अब्जर्भर भनेको के त? सपोज कुनै यो बाटो भयो हैन, यहाँ एउटा कार हो जुन चाहिँ भेलोसिटी कारमा, अब यसले साउन्ड प्रोड्युस गर्छ। सपोज यसले हर्न, मतलब हर्नबाट यसले साउन्ड प्रोड्युस गर्यो। यो जुन साउन्ड प्रोड्युस गर्छ यसको आफ्नो एउटा फ्रिक्वेन्सी हुन्छ। साउन्डको त आफ्नो फ्रिक्वेन्सी हुन्छ, नेचुरल फ्रिक्वेन्सी, यसलाई भन्छ रियल फ्रिक्वेन्सी। अनि यो v भेलोसिटीले गइरहेछ, यो यसको हो, यो जुनले साउन्ड प्रोड्युस गर्छ त्यसको त्यसलाई त्यसलाई सोर्स भनिन्छ। जसले साउन्ड प्रोड्युस गर्छ त्यसलाई सोर्स भनिन्छ र यसको भेलोसिटीलाई भेलोसिटी अफ सोर्स भनिन्छ। bs ले यसलाई डोनेट गरिन्छ। अब यो त उतातिर गइरहेछ। अब सपोज यहाँ कोही अब्जर्भर छ, सपोज यहाँ कुनै मान्छे छ, यो मान्छेलाई अब्जर्भर भनिन्छ। यसले प्रोड्युस गरेको साउन्ड यसले सुनिरहेछ, यसलाई अब्जर्भर भनिन्छ। र यसको सपोज यो यतापट्टि गइरहेछ b भेलोसिटीले, यो भयो भेलोसिटी अफ अब्जर्भर। यो सोर्स अब्जर्भर तिर गइरहेछ, यसको bs भेलोसिटीले, यसलाई भनिन्छ भेलोसिटी अफ सोर्स। अनि यो जुन अब्जर्भर छ नि, यो अब्जर्भर त्यो सोर्स तिर गइरहेछ b नट भेलोसिटीले। अब यो फ्रिक्वेन्सी त त्यसको प्रोड्युस गरेको साउन्डको फ्रिक्वेन्सी भइहाल्यो। अब यो मोसन हुँदाखेरि जब यो र यो यसको नजिकमा हुन्छन्, एकअर्काको नजिकमा हुन्छन्, त्यतिबेला फ्रिक्वेन्सी त चेन्ज हुन्छ। अब हामी कुनै टाढाको अब्जेक्ट सुन्छौं अनि नजिकको त्यही अब्जेक्टलाई नजिकबाट सुन्छौं भने लाउड सुनिन्छ। त्यो लाउड किन सुनिन्छ? हो त्यही डोप्लर इफेक्टको कारणले सुनिन्छ। यदि डिस्टेन्स कम भयो भने साउन्ड लाउड हुन्छ। साउन्ड लाउड हुनु भनेको फ्रिक्वेन्सीमा चेन्ज आउँछ। हो त्यो फ्रिक्वेन्सी कतिले चेन्ज हुन्छ त? त्यो क्याल्कुलेट गर्नु पर्यो। सपोज अब दुवै एकअर्काको नजिक गयो, त्यतिबेला यो अब्जर्भरले सुन्ने फ्रिक्वेन्सी र यो सोर्सले प्रोड्युस गरेको रियल फ्रिक्वेन्सी फरक पर्न जान्छ र त्यो फरक परेको फ्रिक्वेन्सीलाई f dash भनिन्छ। यो एपरेन्ट फ्रिक्वेन्सी, यो एपरेन्ट फ्रिक्वेन्सी हो, यो एपरेन्ट फ्रिक्वेन्सी यो अब्जर्भरले सुन्छ। अब यहाँ लाउँ त डोप्लर इफेक्ट लाउँ र यो फर्मुला लाउनु पर्ने, यो फर्मुला युज गर्न जान्नु पर्यो। यो फर्मुला खासमा केही हैन के, यहाँ मात्र रिलेटिभ भेलोसिटी हामीलाई यस ओ यस। अनि एउटा कुरा, यहाँ जुन साउन्डको भेलोसिटी हुन्छ यो जहिले सोर्स देखि अब्जर्भर तिर हुन्छ। सोर्सले प्रोड्युस गर्छ, अब्जर्भर तिर जान्छ। जहिले पनि जुनसुकै कन्डिसनमा पनि
सोर्स मतलब साउन्डको डाइरेक्सन चाहिँ अब्जर्भरतिर हुन्छ, सोर्सदेखि अब्जर्भरतिर हुन्छ। यता भयो वे अफ, यो बी भनेको भेलोसिटी अफ साउन्ड। अब हामीलाई याद गर्नुपर्ने यस ओ यस, हामीले माथि पढ्यौँ, यसलाई रिलेटिभ भेलोसिटी पनि भनिन्छ विथ रेस्पेक्ट टु अब्जर्भर एन्ड सोर्स। सिम्पली हामीलाई एफ ड्यास निकाल्नु छ त एफ ड्यास लेखौँ, अनि फ्रिक्वेन्सीमा चेन्ज आउँछ, पहिला कति फ्रिक्वेन्सी थियो त्यो लेखौँ। अब यो कन्डिसनमा हेरौँ, पहिला त भी बाई भी लेखिहाल्ने। अब माथि यो यहाँ यस भनेको भेलोसिटी अफ साउन्ड, यो यस भनेको भेलोसिटी अफ अब्जर्भर, यो यस भनेको भेलोसिटी अफ सोर्स। त यसको पुरै याद गर्ने तरिका के भयो, यसो यस। यसको मतलब भेलोसिटी अफ साउन्ड विथ रेस्पेक्ट टु अब्जर्भर बाई भेलोसिटी अफ साउन्ड विथ रेस्पेक्ट टु साउन्ड। सो यो कन्डिसनमा हेरौँ, रिलेटिभ भेलोसिटी भनेको के, यदि दुईटा अब्जेक्ट एकअर्कातिर आउँछ भने भेलोसिटी के हुन्छ। यदि दुईटा अब्जेक्ट बी भेलोसिटीले एकअर्कातिर आउँछ, तिनीहरूको भेलोसिटी अपोजिट हुन्छ भने त्यसलाई एड गर्छौँ हामी। 11 क्लासमै पढेको होला सबैजनाले, रिलेटिभ भेलोसिटी भन्ने टपिक नै छ 11 क्लासमा। भेलोसिटी अपोजिट एकअर्काको अपोजिट हुन्छ भने त्यति बेला एड गरिन्छ, यदि सेम डाइरेक्सनमा हुन्छ भने त्यसलाई सब्ट्र्याक्ट गरिन्छ। अब निकाल्नु पर्ने कसको छ हामीलाई, भेलोसिटी अफ साउन्ड विथ रेस्पेक्ट टु अब्जर्भर। अब यहाँ हेरौँ, हो यो भेलोसिटी अफ साउन्ड कतादेखि कता छ त, यो भेलोसिटी अफ साउन्ड चाहिँ पहिला विथ रेस्पेक्ट टु अब्जर्भर निकाल्नु पर्यो। यो भेलोसिटी अफ साउन्ड र भेलोसिटी अफ अब्जर्भर हेर, भेलोसिटी अफ साउन्ड र भेलोसिटी अफ अब्जर्भर एकअर्काको अपोजिट छ भने के गर्ने, प्लस गर्ने र भेलोसिटी अफ अब्जर्भर लेख्ने। अनि तल चाहिँ भेलोसिटी अफ सोर्स, भेलोसिटी अफ साउन्ड विथ रेस्पेक्ट टु सोर्स गर्नु पर्यो। त अब भेलोसिटी अफ साउन्ड र भेलोसिटी अफ सोर्स हेरौँ, भेलोसिटी अफ सोर्स र भेलोसिटी अफ साउन्ड चाहिँ एकअर्काको अपोजिट भनिरहेको छु, दुवै एकअर्का मतलब सेम डाइरेक्सनमा छ। सेम डाइरेक्सनमा छ भने माइनस गर्ने, सिम्पल हो। यो भयो यो कन्डिसनको लागि। अब क्वेसनमा दिएको हुन्छ भेलोसिटी अफ सोर्स दिएको हुन्छ, भेलोसिटी अफ साउन्ड दिएको हुन्छ, भेलोसिटी अफ अब्जर्भर दिएको हुन्छ, नेचुरल फ्रिक्वेन्सी दिएको हुन्छ। सिम्पल पुट गर्ने, एन्सर निकाल्ने। मेन भनेको यो प्लस र माइनस, माथि अब्जर्भर भेलोसिटी अफ साउन्ड विथ रेस्पेक्ट टु अब्जर्भर गर्ने, तल भेलोसिटी अफ साउन्ड विथ रेस्पेक्ट टु सोर्स गर्ने, यति मात्र बुझ्नु पर्यो। अब यसको डिफ्रेन्ट कन्डिसन हुनसक्छ, त्यो कन्डिसन हामीले अब पढ्छौँ। कन्डिसन्सहरू के हुनसक्छ त, हो त्यो कन्डिसन्सहरू 7-8वटा कन्डिसन होला। फर्स्टमा हेरौँ, फर्स्टमा हामीले कुन गर्यौँ, अपोजिट डाइरेक्सन, मतलब सोर्स र अब्जर्भर अपोजिट डाइरेक्सनमा थियो। अब यो सोर्स भयो सपोज, र यो अब्जर्भर। पहिलाको कन्डिसनमा के थियो, एकअर्काको अपोजिट डाइरेक्सनमा थियो। अब दुवै एउटै डाइरेक्सनमा गरौँ, यो भयो के, यो अब्जर्भर भयो, यो सोर्स भयो। सपोज यो सोर्स बी भेलोसिटीले यता गइरहेछ, बीएस भेलोसिटी अफ सोर्सलाई बीएस भनिन्छ, र यसले साउन्ड प्रड्युस गरिरहेछ जसको भेलोसिटी भी छ। भीको भेलोसिटी कसरी पत्ता गर्न त, भीको भेलोसिटी जहिले पनि सोर्सदेखि अब्जर्भरतिर हुन्छ, यो त फिक्स भयो। जुनसुकै क्वेसनमा पनि भीको भेलोसिटी फिक्स गर्ने, भीको भेलोसिटी फिक्स गर्ने र यसको रेस्पेक्टमा यसको निकाल्ने, सिम्पल। अब दुवै एकअर्काको हामीले फर्मुला लगाऊ, यसले एफ फ्रिक्वेन्सीको साउन्ड प्रड्युस गरिरहेछ। अब हामीलाई निकाल्नु छ यसले कति फ्रिक्वेन्सीको साउन्ड सुन्छ, हो त्यो एफ ड्यास निकाल्नु। पहिला हामीले के एफ ड्यास लेख्ने, ओरिजिनल फ्रिक्वेन्सी लेख्ने, बी बाई बी लेख्ने। अब यसो यस याद गर्ने, यसो यसमा के हुन्छ, भेलोसिटी अफ साउन्ड विथ रेस्पेक्ट टु अब्जर्भर। हेरौँ भेलोसिटी अफ साउन्ड र भेलोसिटी अफ अब्जर्भर, यो त भेलोसिटी अफ अब्जर्भर छ, उता गइरहेछ। तब हेर्नुपर्छ कुनको, भेलोसिटी अफ साउन्ड र भेलोसिटी अफ अब्जर्भर। यो भयो भेलोसिटी अफ साउन्ड, भेलोसिटी अफ अब्जर्भर, दुवै सेम डाइरेक्सनमा छ। दुवै सेम डाइरेक्सनमा छ भने माइनस गर्ने। अब तलपट्टि के हुन्छ, भेलोसिटी अफ साउन्ड विथ रेस्पेक्ट टु सोर्स। अब हेरौँ भेलोसिटी अफ साउन्ड त भयो। अब यो दुवैजना अपोजिट छ कि सेम डाइरेक्सनमा छ, हेरौँ। भेलोसिटी अफ साउन्ड यता छ, भेलोसिटी अफ सोर्स यता छ, दुवै सेम डाइरेक्सनमा छ भनेको यसको मतलब के भयो, यसको मिनिङ भयो माइनस, सिम्पल।
सक्यो। अब अर्को कन्डिसन पनि हुनसक्छ स्टेसनरी भनेको। अब यो अब्जर्भर सपोज एक ठाउँमा रोकेकै छ, बी अब्जर्भर भनेको 0, यसको भेलोसिटी 0 भयो र यो सोर्स त्यसकैपट्टि गइरहेछ बीएस भेलोसिटीले र यसले एफ फ्रिक्वेन्सीको साउन्ड प्रड्युस गरिरहेछ। जहिले पनि भेलोसिटी अफ साउन्ड सोर्सदेखि अब्जर्भरतिर हुन्छ, भेलोसिटी अफ साउन्ड सोर्सदेखि अब्जर्भरतिर हुन्छ। यो भयो। अब सिम्पल हामीले यो त स्टेसनरी छ, एक ठाउँमा रुकेको छ, यो कार यता गइरहेछ, स्योर हो यसले यो प्रड्युस गरेको फ्रिक्वेन्सी भन्दा बाहेकको फ्रिक्वेन्सिज हुन्छ, ठुलो साउन्डको फ्रिक्वेन्सिज हुन्छ। अब त्यो कति साउन्डको फ्रिक्वेन्सिज हुन्छ भने यो लाउँ सिम्पल एफ ड्यास। अब बी बाई बी लेख्ने पहिला, यस याद गर्ने, यस ओ भेलोसिटी अफ साउन्ड विथ रेस्पेक्ट टु अब्जर्भर, भेलोसिटी अफ साउन्ड विथ रेस्पेक्ट टु अब्जर्भर। अब्जर्भर त यहाँ रेस्टमा छ, त रेस्टमा छ भने यहाँ प्लस अथवा माइनस 0 गरेर जे पनि भयो, फरक परेन। अब विथ रेस्पेक्ट टु सोर्स हेर्ने, भेलोसिटी अफ साउन्ड विथ रेस्पेक्ट टु सोर्स सेम डाइरेक्सनमा छ भने माइनस गर्ने, सिम्पल भयो। अब कुन कन्डिसन हुनसक्छ त? 3 नम्बरको कन्डिसन हुनसक्छ। अब सोर्सलाई रेस्टमा राखौँ, यो अब्जर्भरलाई यतातिर मुभ गराउँ, त्यो पनि हुनसक्छ। अब डिफ्रेन्ट कन्डिसन हुनसक्छ। यो सोर्स चाहिँ बी, यसको भेलोसिटी 0 भयो, अब यो रेस्टमा छ, यो अब्जर्भर चाहिँ यतातिर मुभ गरिरहेछ बी नट भेलोसिटीले। र अब भेलोसिटी अफ साउन्डको डाइरेक्सन कतातिर? भेलोसिटी अफ साउन्डको डाइरेक्सन सोर्सदेखि अब्जर्भरतिर जहिले हुन्छ। सोर्स भनेको प्रड्युस गर्ने त यसकोतिर यता भयो। भेलोसिटी अफ साउन्ड एफ फ्रिक्वेन्सीको प्रड्युस गरिरहेछ, सिम्पल लाउँ। अब एफ ड्यास इक्वल टु एफ, पहिला एफ बाई एफ लेख्ने, माथि यसो यस याद गर्ने, भेलोसिटी अफ साउन्ड विथ रेस्पेक्ट टु अब्जर्भर, माथि भेलोसिटी अफ साउन्ड विथ रेस्पेक्ट टु अब्जर्भर। अब्जर्भर के छ र भेलोसिटी अफ साउन्ड र भेलोसिटी अफ अब्जर्भर अपोजिट डाइरेक्सनमा छ, एड गर्ने। अब यो त सोर्स रेस्टमा छ, प्लस अथवा माइनस 0 गर्दा जे नि भयो, सिम्पल। यो पनि भयो। अब यस्तै डिफ्रेन्ट कन्डिसन्सहरू भन्न सक्छ, प्र्याक्टिस गर्न सक्छौ न्युमेरिकल्स बुकहरूबाट। अब एउटा नबुझ्ने कन्सेप्ट भनेको रिफ्लेक्सन, माउन्टेनबाट रिफ्लेक्ट भएको साउन्डको कति फ्रिक्वेन्सी त हो, त्यो फ्रिक्वेन्सी कसरी निकाल्ने, त्यो पनि सिम्पल नै छ, तर बुझ्नु पर्यो। त्यसमा 2टा कन्डिसन हुनसक्छ। यो भयो सपोज कुनै पुलिसम्यान नमानौँ, कारै मानौँ, कार यहाँ माउन्टेन छ, हो यो माउन्टेन छ, माउन्टेन त जहिले नै रेस्टमा हुन्छ होइन त। अनि यो सोर्स पनि हुन्छ, पहिलो कन्डिसनमा सोर्स हुन्छ र पहिलो यसमा 2टा कन्डिसन हुन्छ। अब क्वेसनमा डिपेन्ड गर्छ, क्वेसनले के सोध्छ भने यसले प्रड्युस गरेको साउन्ड यहाँबाट रिफ्लेक्ट भएपछि कति फ्रिक्वेन्सीले सुन्छ। यदि यो कार बी अफ कार मानौँ, सोर्स र अब्जर्भर दुवै एउटै छ त, यो यसमा अब्जर्भर त कोही छैन, सोर्स र अब्जर्भर यही हो, त यसको बीसी मानिदेऊ र अब निकालौँ। 2टा कन्डिसन हुन्छ यसमा। पहिलो कन्डिसनमा यसले साउन्ड प्रड्युस गर्यो त यो सोर्स भयो। अब यता सपोज यो माउन्टेनले अब्जर्भ गर्यो त यतातिर अब्जर्भर भयो, जुन चाहिँ रेस्टमा छ। हामीले पहिला पढिसकेको छौँ यो कन्डिसन, अब्जर्भर रेस्टमा हुने, सोर्स मोसनमा हुने। पहिलो कन्डिसन निकालौँ। पहिलो कन्डिसनमा के छ? कार मोसनमा छ, कार के भयो? सोर्स, कार सोर्स, र माउन्टेन के भयो? माउन्टेन भयो अब्जर्भर हो। अब भेलोसिटी अफ साउन्डको डाइरेक्सन निकाल्नु पर्यो। भेलोसिटी अफ साउन्डको डाइरेक्सन जहिले पनि कहाँदेखि कहाँ हुन्छ? सोर्सदेखि अब्जर्भर हुन्छ। त पहिलो कन्डिसनमा सोर्स यो छ, अब्जर्भर यो छ, सिम्पली बी यता गरिदेऊ। अब डप्लर्स इफेक्ट लाउँ। यो माउन्टेनले यसले प्रड्युस गरेको फ्रिक्वेन्सी कति सुन्छ त त्यो निकालौँ। एफ ड्यास इक्वल टु एफ बी बाई बी लेख्ने पहिला। अब यस याद गर्ने, भेलोसिटी अफ साउन्ड विथ रेस्पेक्ट टु अब्जर्भर। अब्जर्भर के छ यहाँ? फर्स्ट कन्डिसनमा माउन्टेन छ, माउन्टेन चाहिँ रेस्टमा छ, त सिम्पल रेस्टमा त 0 भयो। अब सोर्स र भेलोसिटी अफ साउन्डको डाइरेक्सन हेरौँ, सेम डाइरेक्सनमा छ, माइनस गरिदेऊ। हो
यो भयो पहिलो कन्डिसन। अब क्वेसनले त यो सोधे छैन, क्वेसनले माउन्टेनले कति सुन्छ यो थोरै सोधेछ, यो कारले रिफ्लेक्ट भएपछि कति फ्रिक्वेन्सीले सुन्छ त्यो सोधेछ। सो अब सेकेन्ड कन्डिसनमा जुन चाहिँ फ्रिक्वेन्सी निकाल्छौँ नि डपलर्स इफेक्ट लगाएर त्यसलाई त्यो फाइनल एन्सर हुन्छ हाम्रो आफ्टर रिफ्लेक्सन भनेको। यसलाई आफ्टर रिफ्लेक्सन भनिन्छ टपिक, आफ्टर रिफ्लेक्सन द चेन्ज इन फ्रिक्वेन्सी हो यो। केही छैन, दुईवटा कन्डिसन लाउनुपर्छ। अब त यो भयो। अब सेकेन्ड कन्डिसनमा के हुनसक्छ भने यो कार त यो कार त उतैतिर मुभ गरिएछ अहिले पनि। अब यो माउन्टेन, अब त साउन्ड फर्स्ट कन्डिसनमा यहाँ आइपुगेको थियो, अब यो अब यसले प्रड्युस गर्छ साउन्ड, साउन्ड त यहाँ आइसकेछ फर्स्ट कन्डिसनमा, यहाँ आयो साउन्ड। अब फेरि रिफ्लेक्ट भएर यसले कति सुन्छ त्यो निकाल्नु छ। त अब यो के हुन्छ सेकेन्ड कन्डिसनको लागि, साउन्ड यहाँ आइसकेको थियो त यो भयो सोर्स। अब सेकेन्ड कन्डिसनको लागि यो सोर्स भयो जुन चाहिँ रेस्टमा छ। अब यो हुन्छ अब्जर्भर, यो हुन्छ अब्जर्भर हो। अब साउन्डको भेलोसिटी कता त, साउन्ड यहाँ छ, अब्जर्भर यहाँ छ, यतातिर साउन्डको भेलोसिटी सिम्पल। अब यहाँ कति फ्रिक्वेन्सीको यो सुनेछ त, यो एफ ड्यास फ्रिक्वेन्सीको सुनेछ। अब यसले कति सुन्छ, सपोज त्यसले एफ ड्यास यस डबल ड्यास सुन्छ हो, त्यसलाई निकाल्नु छ हामीलाई। यहाँ कन्डिसन लगाउँ डोप्लर्स इफेक्ट, एफ डबल ड्यास निकाल्नु छ, ओरिजिनल फ्रिक्वेन्सी एफ ड्यास छ, भी बाई भी गरौँ, भी बाई भी गरौँ। अब माथि यस यस याद गर्ने, सोर्स भेलोसिटी अफ साउन्ड विथ रेस्पेक्ट टु अब्जर्भर। अब्जर्भर कुन छ, कार, कार कार त यतातिर गइरहेछ हो। साउन्ड र कारको डाइरेक्सन अपोजिट छ भने यसलाई प्लस प्लस गरिदेऊ, प्लस बिसी, र यो त रेस्टमा भयो, यसलाई नगरे नि भयो, सेकेन्ड कन्डिसन हो। अब यो दुईवटा कन्डिसन आयो। अब हामीले माउन्टेनले कति सुन्छ फ्रिक्वेन्सी, यति सुन्छ, कारले रिफ्लेक्ट भएपछि कति सुन्छ, यति सुन्छ। अब फाइनल एक स्टेपमा एन्सर निकाल्ने हो भनेको भ्यालु यो एफ नटमा ल्याएर हामी डाइरेक्ट यहाँदेखि यहाँसम्म यति सेकेन्ड कन्डिसन फर्स्ट कन्डिसन गर्नु परेन, सिधै एफ ड्यास लगाइदेऊ। तब यो इक्वेसनमा फर्स्ट इक्वेसनको एफ ड्यासको भ्यालु पुट गरौँ, आउँछ एफ ड्यास इक्वल टु एफ ड्यासको फर्मुला कति, एफ बी0 बी प्लस 0 त बी भयो, बी माइनस बिसी, बी माइनस बिसी इन्टु, अब यो भयो बी प्लस बिसी बाई बी क्यान्सल इक्वल टु एफ बी प्लस बिसी बी माइनस बिसी हो। आफ्टर रिफ्लेक्सनको डाइरेक्ट फर्मुला यो हो, यो डाइरेक्ट फर्मुला लगाएर निकाल्न सक्छौ। कन्सेप्ट चाहिँ यो थियो, कन्सेप्ट बुझ्न पनि जरुरी छ, यसमा पनि ट्विस्टेड टाइपको क्वेसन दिन सक्छ। यो त भयो एउटा। अब यसको सर्टकट मेथड पनि छ। सर्टकट मेथड के छ भने हामीले के एउटा त कार थियो, यहाँ माउन्टेन थियो, र हामीले के सोध्दै थियो आफ्टर रिफ्लेक्सन यसले जुन साउन्ड यसले प्रड्युस गर्छ त्यही यो माउन्टेनबाट रिफ्लेक्ट भएपछि यसले कति फ्रिक्वेन्सीको सुन्छ। यदि यो माउन्टेनतिर गइरहेछ भने त सिम्पली हामी के गरौँ, एक स्टेपमा एन्सर निकाल्नको लागि यो माउन्टेनलाई एउटा मिरर जस्तो मान्देऊ। त मिररमा हामीले के हेर्छौँ, जसरी जुन भेलोसिटीले हामी मिररतिर जान्छौँ त्यो मिररमा हामीले के देखा पर्छ, त्यो हाम्रो इमेज चाहिँ त्यही भेलोसिटीले हामीतिर आउँछ। सो यसले के हेर्छ भने त्यसकै इमेज यतापट्टि हेर्छ हो। अब हामीलाई के सोधेछ, अब रिफ्लेक्ट भएपछि त रिफ्लेक्ट कसले, अब यसले के हेर्छ, साउन्ड यताबाट आइरहेछ, यसले प्रड्युस गर्यो, यहाँ आयो साउन्ड, अब यसले सुन्छ। त त्यो कन्डिसन हामी नलगाऊ, यो माउन्टेनलाई सिधै मिरर मान्देऊ। अब यो मिरर भयो, अब यो जुन सोर्स छ प्रड्युस गरेको साउन्ड यसलाई नै सुन्नु छ, त यसले प्रड्युस गर्छ यो माउन्टेन, यो मिररतिर जान्छ। यो मिररमा के हेर्छ भने यसको साउन्ड रिफ्लेक्ट कहाँबाट आउँछ त, यो कार जस्तो यो कारले यसको इमेजले रिफ्लेक्ट गरेको जस्तो यसले हेर्छ। सो अब यो इमेजलाई हामी मान्दैछौँ सोर्स, यो भिसी सोर्स भयो, यता पनि भिसी भेलोसिटी कारको भेलोसिटी त सेम हुन्छ नि, मिरर राखे पनि जुन भेलोसिटीले हामी जान्छौँ मिररतिर त्यही भेलोसिटीले हाम्रो इमेज पनि आउँछ हामीतिर हो, त्यही भएर भिसी भेलोसिटी भयो। अब यो कार कतापट्टि हेर्छ, यसले आएको यतापट्टि हेर्छ। अब यसमा सिम्पल कन्सेप्ट के लाउने, माउन्टेनलाई मिरर मान्ने, यो कारको इमेज यतापट्टि बनाउने र यसको भेलोसिटी पनि
अपोजिट हुन्छ हो। इमेजलाई के मान्ने, इमेजलाई सोर्स मान्ने। अब किनभने यसले सुन्नु पर्यो नि, यसले प्रड्युस गरेको साउन्ड यसैले कति सुन्छ त्यो निकाल्नु छ हामीले हो। त यसले प्रड्युस गर्यो, यहाँ मिररमा आयो, मिररमा यसले हेर्छ, यो रिफ्लेक्ट भएपछि यो कारले प्रड्युस गरेको जस्तो हेर्छ हो। त यो कन्डिसनमा यो कार भनेको के हो, यसको इमेज हो। त यो इमेज सोर्स हुन्छ र यो अब्जर्भर हुन्छ। अब सिम्पल यसमा डोप्लर इफेक्ट लगाऊ, यो सोर्स छ र यो अब्जर्भर छ भने भेलोसिटी अफ साउन्ड कता हुन्छ, सोर्सदेखि अब्जर्भरतिर हुन्छ जहिले पनि हो। अब सिम्पल डोप्लर इफेक्ट। अब यो अब्जेक्टलाई के मानौँ, अब्जेक्टलाई अब्जर्भर। अब सिम्पल डोप्लर इफेक्ट लगाऊँ, एफ इक्वल टू एफ बाई एफ, यहाँ एफ ड्यास हुन्छ, एफ हुन्छ। अब यस याद गरौँ, भेलोसिटी अफ साउन्ड विथ रेस्पेक्ट टू अब्जर्भर, भेलोसिटी अफ साउन्ड विथ रेस्पेक्ट टू अब्जर्भर, माथि भेलोसिटी अफ साउन्ड विथ रेस्पेक्ट टू अब्जर्भर हुन्छ, तल भेलोसिटी अफ साउन्ड विथ रेस्पेक्ट टू सोर्स हुन्छ। यस याद गर्ने तरिका भयो। अब यो कन्डिसनमा हेरौँ, भेलोसिटी अफ साउन्ड त यता भयो, भेलोसिटी अफ अब्जर्भर कुन छ, यो छ, दुवै अपोजिट डाइरेक्सनमा छ हो। अपोजिटमा छ भने प्लस। अब भेलोसिटी अफ साउन्ड विथ रेस्पेक्ट टू सोर्स हेरौँ, यो भेलोसिटी अफ साउन्ड भयो, यो सोर्स भयो, सोर्सको भेलोसिटी यता छ, साउन्डको भेलोसिटी यता छ, नेगेटिभ अपोजिट सेम डाइरेक्सनमा छ भने माइनस गरिदेऊ हो। यही फर्मुला त आएको थियो नि पहिला पनि हो। यो डाइरेक्ट मेथड निकाल्ने, सर्टकट मेथड निकाल्ने र कन्सेप्ट वाइज बुझ्ने हो भने यहाँदेखि एन्सर चाहिँ सेम आउँछ। एउटा इक्वल टू एफ माथि प्लस तल माइनस, यहाँ पनि त्यही आयो, एफ ड्यास इक्वल टू एफ माथि प्लस तल माइनस। यसमा सिम्पल के हो नि, माउन्टेनलाई मिरर मान्ने, त्यसको इमेजलाई सोर्स मान्ने, यसलाई अब्जर्भर मान्ने, सोर्सदेखि भेलोसिटी अफ साउन्ड अब्जर्भरतिर हुन्छ, त्यहाँ सिम्पल डोप्लर इफेक्ट लगाउने भयो। यति नै हो। थ्याङ्क्स फर वाचिङ।